subscribe and press the bell icon to never miss any update. मेरो घर होइन, ससुराली होइन, मावली होइन, फटाफट हिँड्नको लागि पुण्य गौतम 3 दिनको हिरासतको बसाइपछि आज बाहिर निस्किनु भएको छ र तपाईलाई प्रहरी चौकीभित्र राख्दा वृत्तमा राख्दा चाहिँ तपाईँलाई महिला सेलमा राखियो भन्ने जानकारी आएको थियो। यसो गरौँ मित्रहरू, म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु जो आफैमा एउटा दबङ कमान्डर हुनुहुन्छ, जसले मोहम्मद अब्ताल आलम जस्तो मानव राक्षसलाई च्याप बनाउनु भएको थियो उहाँ। अनि त्यसपछि मेरो विचारमा विरोध होस्, यस्तो बेलामा पनि सम्मान थाप्न, फुली थाप्न, त्यो पनि हाम्रो महामहिम राष्ट्रपतिज्यूको हातबाट नकचरो लाज लागेन। अनि मैले के अभद्र व्यवहार अनि भद्र व्यवहारको नाममा मैले जम्ला हात जोड्नु, तुमेव माता अस्य पिता तुमेव सर्वम मम देव देव भन्नु। होइन, अहिलेसम्म भइसकेको छैन। अब यहाँ अझ औपचारिकता बाँकी छ। त्यसकारण एकछिन अझै एकछिन तपाईँ मेरो मित्र भाइ एकैछिन धरेता राख्नु। होइन, अब फर्दर प्रक्रिया भनेको त्यो मेडिकल गर्नु छ अरे, अलिकति के हुन्छ नि त। यहाँ त बिरालो थुप्रै बाँध्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि यहाँ मलाई जिम्मा लिने एकजना मान्छे चाहिन्छ। सम्भवतः पिके सरले लिनुहुन्छ अनि म यहाँ अथवा नरनाथ सरले लिनुहुन्छ। यो प्रक्रिया त निकै लामो भयो नि त। हुन्छ त, के गर्ने, मेरो घर होइन, ससुराली होइन, मावली होइन, फटाफट हिँड्नको लागि प्रक्रिया विधि त होला। र यो मेडिकलको लागि फेरि लिएर जान्छ। एकदम झ्याउलो छ, झ्याउलो। मेडिकलको लागि तपाईँ जानुपर्ने कि? जानुपर्ने रे। ल म आउँछु एकछिन। तपाईँहरू साथीहरू यहीँ बस्नु होला। फाइनल रिहाई भइसकेपछि अनि यहाँ औपचारिकता हामी दिनेछौँ। एकछिन चिया खानु होला। अस्ति सरकै करकमलबाट मलाई गिरफ्तारी गरियो। नमानेर सर यसो गरौँ न, बदला लिए जानै पर्ने हो कि होइन? सर ए सर स्वागतको लागि एउटा कलाकार टोलीहरू रेडी भएर बसिराख्नु भएको छ। कति घन्टा अब तपाईँले यहाँ वेट गर्नु? धेरै भएको छैन। हामी यो जुन यो त भन्छ स्टुडियो कार्यालयबाट अहिले यता भइसकेपछि उहाँ भर्खर मेडिकल गराएर ल्याउनु भएको छ र धेरै टाइम लाग्दैन। अब हामी थोरै वेटिङमा छौँ। सायद अब चाँडै नै निस्किहाल्नुहुन्छ उहाँ। लगभग 2-3 घन्टा, लगभग 3 घन्टा जस्तो उहाँ वेट हाम्रो भयो। तर यहाँ चाहिँ धेरै वेट गर्नु परेको छ। धेरै वेट गर्नु परेछ। जस्तै अब अपराध अनुसन्धान तथा अभियोजन शाखामा पुण्य गौतमको अहिले मेडिकल परीक्षण भइसकेको छ। मेडिकल पछाडि अब कागजात मिलाएर प्रहरीले छोड्ने भन्ने जानकारी प्राप्त भएको छ। केही समय पछाडि सम्भवतः अब छोड्ने छ। एकछिन अगाडि उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगिएको थियो। अहिले प्रहरीको यस कार्यालयमा छन्।
पुण्य दाई आज निकाल्नलाई आएको पुण्य दाईलाई आज जुन रिहा गर्ने काम भइरहेको छ जुन रिहा गर्नको लागि म यहाँ आएको बिहान स्टुडियो कार्यालयमा गएर 3 घन्टा वेट गरियो त्यहाँनिर यहाँबाट त्यहाँ लैजानु होइन यस्तो छ तपाईँको आज रिहाई हुनुहुन्छ अहिले रिहाई हुने तयारी हो अब हामी चाहिँ मैले हिजो पनि आएर भेटेको थिएँ हिजो उहाँले के भन्नु भन्दाखेरि भोलिसम्ममा हामी जसरी पनि रिहाई गर्छौँ भन्नुभयो र त्यो भनिसकेपछि मैले तपाईँले एउटा देशभक्त मान्छेलाई एउटा देशको निमित्त बोल्दा एउटा जनताको निमित्त बोल्दा तपाईँले किन गिरफ्तार गर्नुको कारण के हो के तपाईँले लुटेर शैलीमा राति 11 बजे 12 बजे सुतिरहेको अवस्थामा यो त पशु सरहको व्यवहार भएन सर यो त एउटा भन्दाखेरि उहाँहरूले अब हाम्रो पनि माथिको आदेश हो भन्ने कुरा गर्नुभयो र माथिको आदेश भनिसकेपछि अब हामीहरूले के रहेछ त त्यहाँ कहाँनिरबाट आदेश रहेछ त भनेर बुझ्दाखेरि पनि तपाईँको भारतीय दूतावासबाट जुन पत्र लेखिएको थियो उहाँलाई पक्राउ गर्नु भन्ने यस्तो यस्तो बोलेको कारणले पक्राउ गर्नु भन्ने प्रशासनको जवाफ माग्नु भएन नेपालको अहिले भारतको निर्देशनमा किन गिरफ्तार गर्यो अब तपाईँको हामीहरूले त्यो विषयमा कुराकानी गरे हो अब त्यही हो अब त्यो विषयमा कुराकानी जवाब माग्दाखेरि तपाईँको यहाँबाट त्यहाँ देखाउनुहुन्छ त्यहाँबाट त्यहाँ देखाउनुहुन्छ त्यहाँबाट त्यहाँ देखाउनुहुन्छ तपाईँको अब त्यो रूपमा पुग्दा पुग्दै तपाईँको लगभग 2-4 महिनै अब जवाब लिनै 2-4 महिना लाग्ला जस्तो छ अब तपाईँको यहाँबाट माथिको आदेश भन्दै गृह मन्त्रालयमा पठाउनुहुन्छ गृह मन्त्रालयबाट फलाना मन्त्रालयमा भन्नुहुन्छ त्यहाँबाट फलाना दूतावास भन्नुहुन्छ अब त्यो अध्ययन गर्नै तपाईँको 2 महिना त कुद्नै पर्ला जस्तो छ 4 दिनमा छुट्नुभयो हेर्नुहोस् त्यस्तो समय पुण्य गौतमलाई प्रहरीले गिरफ्तार गर्यो यहाँ पनि सँगै हिँड्नुको यहाँलाई चाहिँ किन गिरफ्तार गरेको होइन के भारतको होइन भारतको संरक्षण होइन हामी देशभक्ति मान्छे हौँ हामी 3 करोड जनताको मान्छे हौँ जनताको निमित्त हामी गर्ने हो त्यसको निमित्त हामी गर्ने हो र जुन पुण्य दाइले र हामीले अभियान जुन चलाएका छौँ तर त्यस्तो होइन तर त्यतिखेरको अवस्था के थियो भन्नुहुन्छ भने म इमर्जेन्सी परेर बागलुङ गएको थिएँ दाइ यहाँ हुनुहुन्थ्यो बागलुङतिर गएको थिएँ म त्यो भइसकेपछि तपाईँको भिडभाड हुनु स्वाभाविक कुरा हो होइन अब अहिले हाम्रो यो देशभित्र हामीले जनताको चाहिँ माग र देशको चाहिँ पक्षमा बोल्दाखेरि कसैको आवाज थुन्छ भने होइन अब उहाँको लागि रिहाईको लागि स्वागत गरेर हामी आएको या कसै भिडभाड गर्नलाई हाम्रो रहर पनि छैन मेरो है सर बाध्यता हाम्रो रहर होइन गौतमको गिरफ्तारीको विषयमा यहाँ के भन्नुहुन्छ तपाईँ पनि आफै पनि गिरफ्तारी पर्नुभयो होइन कति घन्टामा छुट्नुभयो तपाईँ अब जुन पुण्य गौतम प्रति जुन गिरफ्तार गरेँ त्यो चाहिँ यो प्रति म बहुत भर्सना गर्दछु होइन राज्यले के गर्न खोजे हो त्यो भने पछि जनताले पछि कुरा थाहा पर्ने कुरा हो है अब अहिले जुन पुण्य गौतम छ उहाँले राष्ट्रको चाहिँ पक्षमा बोलिरहेको नेपाली जनताको पक्षमा बोलिरहेको जुन राष्ट्रको पक्षमा नेपाली जनताको पक्षमा नेपाली जो यो सार्वभौम सत्ताको चाहिँ पक्षमा र देशको अखण्डताको पक्षमा बोल्दा बोल्दै पनि गिरफ्तार हुन्छ भने यो प्रति चाहिँ सरकारले गम्भीर रूपमा तपाईँ पनि गिरफ्तार पर्नुभयो बाबुजी होइन तपाईँ चाहिँ कति घन्टा रिहा हुनुभयो र तपाईँले के भनेर छोडियो म चाहिँ 5 घन्टा पछि म रिहा भएँ र मलाई पनि यस्तै चौतर्फी रूपमा चाहिँ घेराबन्दी पनि थियो तपाईँ कहाँबाट गिरफ्तार म माइती घर मण्डलाबाट र उहाँहरूले के कुरा पनि भन्नुभयो भने तपाईँहरू अब यो 3 दिनसम्म तपाईँहरू अनुहार देखाउनु पर्नु तपाईँहरू देश नदेखाउनु भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो मैले के भने यो सङ्कटकाल होइन यो जङ्गे शासनको बेला होइन यो लोकतन्त्र पद्धतिभित्र आइसकेपछि सरकार आइसकेपछि अब कुनै पनि नेपाली जनताको मुख थुन्न पाउनुहुन्न भने मैले त्यहाँको चाहिँ एउटा चाहिँ अब चाहिँ प्रहरी अफिसरसँग मैले कुराकानी गरेँ र मैले कुनै पनि बिना शर्त म रिहा भएको थियो के भनेर पक्राउ गरिएको थियो तपाईँले चाहिँ के भनेर होइन मैले त्यो खालको चाहिँ एक हिसाबमा हामी एउटा चाहिँ नेपाली भएको नाताले जुन सरकारको कुराले पनि हामीले एउटा चाहिँ कार्यशैली पनि एउटा चाहिँ जुन अन्य देशप्रति होइन मित्र राष्ट्रपति छिमेकी राष्ट्रपति गर्ने खालको चाहिँ कूटनीतिक व्यवहार छ त्यसले हामीले समर्थन पनि जनाउनुपर्छ तर कुनै पनि नागरिकको आवाज दबाउनु हुन्न र दबाउने पक्षमा जानुहुन्न भन्ने कुरो मेरो सरकार फेरि विरोधाभास कुरा आयो सरकारको नियम उसको चाहिँ निर्देशनलाई उल्लङ्घन गर्नु पनि हुँदैन भन्नुभयो फेरि नरमारेको नेपाल यात्राको विरुद्धमा विरोध गर्दै गर्दा गिरफ्तारीमा पनि परे भन्नुभयो यो त अलिकति सुहाएन नि होइन र हो यो यस्तो हो कुनै पनि मुलुकले छिमेकी असल राष्ट्रसँग चाहिँ गर्नुपर्ने चाहिँ एउटा कूटनीतिक भित्र पर्छ होइन तर त्यो कुरामा चाहिँ कुनै पनि जनताले सह्य हुँदैन जस्तो मलाई सह्य भएन होइन देश चलाउने ठाउँमा उहाँले सफल बनाउन लागि त्यो किसिमको प्रोसेस चाल्नुभयो होला तर हामी जस्तोलाई त्यो सह्य भएन किनकि जुन व्यक्तिले त्यो देशको सार्वभौम के अरे सम्पूर्ण मुलुकमाथि चाहिँ त्यो खालको चाहिँ अभिव्यक्ति दिन्छन् त्यो सङ्गतिक हमला गर्ने खालको र त्यो खालको अभिव्यक्ति दिन्छ भने त्यो विरुद्ध चाहिँ हाम्रो आवाज थियो र त्यो खालको सरकार चाहिँ परराष्ट्रसँग जुट्नुहुन्न र विदेशी दलाल बन्नुहुन्न भन्ने चाहिँ अभिव्यक्ति हाम्रो अहिले पनि छ भोलि पनि हुनेछ जस्तै बाबुरामजी एउटा कुरा क्या तपाईँ खुला मञ्चमा हाम्रो सामाजिक अभियन्ता पिएचडी स्कलर पुण्यजीसँगै हुनुहुन्थ्यो र त्यो आन्दोलनको नेतृत्व तपाईँ 2 जनाले गर्नुभएको थियो त्यो उसको चाहिँ मुकुण्डलाई फुट्ने र जुत्ता मार्नेमा चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो जस्तै पुण्यजीलाई चाहिँ घरैबाट गिरफ्तार गरियो तपाईँलाई चाहिँ गरिएन नि अलिक पछि थोरै केही
समयको सोधपुछको लागि गरियो, तपाईँ चाहिँ बच्नुभयो र उहाँ चाहिँ पक्राउ पर्नुहुन्थ्यो, यसमा चाहिँ के छ, के अब यस्तो कन्फर्मेसन? हो, यो विषय के हो भने पुण्य र हामीमा आकाश जमिनको फरक छ। उहाँ हाम्रो कमान्डर हो, होइन, हाम्रो नेतृत्वकर्ता हो, हामी कार्यकर्ता हो, होइन। त्यो हिसाबले हामीले छोड्दाखेरि हामीले खासै अलिक फरक पर्थ्यो र पुण्यजीले जुन छोड्नु भयो भने उहाँले चाहिँ एउटा शब्दले चाहिँ देशभरि एउटा चाहिँ आन्दोलन गर्न सकिन्छ र त्यो खालको प्रभाव पर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ नेतृत्व राखेको कुरा हो। र मलाई चाहिँ तत्काल छोड्न खास कारण चाहिँ के भने हामी त्यो खालको प्रभावशाली व्यक्तित्व परेनन् भन्ने हिसाबले पनि उहाँले चाहिँ उहाँ चाहिँ त्यो खालको छोडे हो र कुनै पनि मैले यो खालको गर्दिनँ भन्ने खालको शर्त चाहिँ मैले गरेको छैन। धर्मजी, आज यदि प्रशासनले पुण्यलाई छोडेन भने स्वागत गर्ने साथीहरू अगाडि बढ्दै पुण्य गौतम 3 दिनको हिरासतको बसाइपछि आज बाहिर निस्किनु भएको छ र स्वागत गरिरहेको छ, भव्य स्वागत गरिरहेको छ। उहाँलाई देशमा लगाएर अबिर लगाएर भव्य सम्मान गरिएको छ र 3 दिनको बसाइ भारतीय प्रधान बाहिरको दुनियाँमा स्वागत छ। नरमानेको धेरै धेरै धन्यवाद सबै पत्रकार मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। यहाँ भिडभाड नगरौँ, त्यहाँ अलिकति अगाडि गएर भव्य स्वागत गरिएको छ। झन्डै 3 दिनको बसाइपछि तपाईँलाई प्रहरी चौकीभित्र राख्दा वृद्धमा राख्दा चाहिँ तपाईँलाई महिला सेलमा राखियो भन्ने जानकारी आएको थियो। यसो गरौँ मित्रहरू, म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र बौद्ध प्रहरी वृत्त अगाडि हामी छौँ। त्यसो त मलाई यहाँका जिम्मेवार प्रहरी कमान्डर र सकल दर्जाको व्यक्तित्वहरूले उता गएर कार्यक्रम गरिदिनुहोस् भन्नुभयो। हामी के गर्न सक्छौँ, यहीँ गरौँ कि के गरौँ? 2-3 मिनट हो, ठुलै कार्यक्रम होइन यो, सामान्य होइन, यस्तो त्यो सेलमा महिला लेखिएको छैन भन्न नरहोस् र त्यहाँ महिलाहरू बस्नु भएको थियो निश्चित रूपमा, तर पुण्य गौतम एउटा देशभक्त हो भन्ने भावनाले गर्दा कम्पेरेटिभली राम्रो सेलमा मलाई राखियो र म यो बौद्ध प्रहरी बिटको डिएसपी नवीन कार्कीज्यू जो आफैमा एउटा दबङ कमान्डर हुनुहुन्छ, जसले मोहम्मद अब्ताल आलम जस्तो मानव राक्षसलाई कराप्च्याप बनाउनु भएको थियो, उहाँ अनि त्यसपछि सुरेश सुवेदी सर लगायत सबै इन्सपेक्टरहरू अनि सहीहरू, त्यसपछि सबै सकल दर्जाको सिपाहीदेखि हवलदारसम्म यहाँ जसले हेरिरहनु भएको छ, म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। म मै माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन, तर मलाई एउटा कुराको जवाब चाहिएको छ, मध्यरातमा मलाई किन गिरफ्तार गरियो, त्यसको जवाब चाहिँ मैले खोज्छु। किनभने भारतीय दूतावासको, भारतीय राजदूतको वात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तार गरिएको छ र यो कुरो अलिकति म यता गएर गर्छु, हामी उता जाउँ। रातो पर्दा सर तपाईँ यहाँ आइदिनुहोस्, सबै साथीहरू यता स्ट्यान्ड बाई हौ। भनेपछि तपाईँलाई चाहिँ भारतीय दूतावासको ठाडो आफिसमा पक्राउ गरिएको भन्ने के प्रमाण? अलिकति म सिलसिलावार कुरा गर्छु, कृपया सुरुदेखि नै प्रश्न सोधिदिनु होला, केही मिसअन्डरस्ट्यान्डिङ पनि होला, कृपया तपाईँहरूले भूमिका बाँधेर म पुण्य गौतम हुँ, त्यसकारण सम्बोधन सहित कृपया यो औपचारिकता दिनु होला। ल है, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। झन्डै 3 दिनको हिरासत बसाएपछि आज पुण्य गौतम रिहा हुनुभएको छ, साथमा समर्थकहरू पनि यहाँ टन्नै हुनुहुन्छ। त्यस्तै उहाँको हातमा नेपालको झन्डा पनि हामीले देखिरहेका छौँ र खास गरी पुण्य गौतम किनलाई चाहिँ मध्यरातमा किन पक्राउ गरियो भन्ने त्यो जवाब चाहिँ आम नागरिकहरूले खोजिरहेका छन् र यो विषयमा आज हामी कुराकानी गर्छौँ र उहाँले अघि अफेरमा कुराकानी गरे अनुसार चाहिँ भारतीय दूतावासको ठाडो आदेशमा उहाँलाई पक्राउ गरिएको भन्ने कुरा छ। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ पुण्य सर। हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म धन्यवाद यस मानेमा दिन चाहन्छु कि नेपालको मूलधारको मिडिया आज तपाईँहरू हुनुभयो।
अमेरिकी राष्ट्रपति निर्वाचनले पनि यो तस्बिर देखाएको छ। डोनाल्ड ट्रम्पको चोरीफोरी समाप्त पार्ने पनि त्यहाँको सोसियल मिडिया हो। हुन त जोe बिडेन आए पनि ट्रम्प आए पनि कौवाला बेलबाको हर्षण विस्पत भने जस्तो बेप्रासङ्गिक कुरा मैले गरेको होइन। र यहाँ पनि पुण्य गौतम जस्तो मान्छे जो देश जनता समाज विकास प्रगति राष्ट्रियता आमा प्रति हरदम समर्पित छ, उसले कहिल्यै पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने गुरु मन्त्र छोडेन ऊ भोकै रहन तयार भयो। हिरासतका चिसा छिडीमा 4-4 दिन बस्न तयार भयो। 36-37 घण्टा आमा रण अनसन पानी पनि नखाइकन केही नखाइकन बस्यो त्यो पुण्य गौतम। हुन त मैले यो यहाँ कोरोना परीक्षण गर्नुपर्ने एउटा औपचारिकता रहेछ। म कोरोनाको मामिलामा पनि पास भएको छु यहाँलाई भनिदिइहालौँ। र त्यस कारणले मैले भोजन ग्रहण गर्नु पर्यो, नत्र अहिलेसम्म यहाँ सायद म इन्टरभ्यू दिन सक्ने हालतमा हुन्न थिएँ कि मैले खाएको थिइनँ। र म धेरै साथीहरू जसले मेरो रिहाईको लागि ऊ बाबुरामजी आफै पक्राउ पर्नु हो, उहाँको पनि यसो तस्बिर खिचिदिनुहोस्। उहाँले मलाई कति उद्धार गर्नुभएको छ, कति मद्दत गर्नुभएको छ। नरनाथजी बाल जोगिनु भयो, हरेकचोटि मेरो मिसनमा साथ दिने चार्यजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, बहिनी हाम्रो सरस्वती, अनि दिदी कृष्ण कुमारी हुनुहुन्छ, लगायत तमाम तपाईँहरू जो हुनुहुन्छ, अझ सबै मिडियाकर्मी साथीहरू, मलाई गिरफ्तार हुँदा तस्बिर लिने भिडियो लिने साथीहरू पनि हुनुहुन्छ। म सबैलाई एकमुष्ट धन्यवाद दिँदै के भन्न चाहन्छु भने भारतीय दूतावास र म ठाडो च्यालेन्ज गर्न चाहन्छु, राजदूत क्वात्रालाई म चुनौती दिन चाहन्छु। हिम्मत छ भने कुन भाषामा तपाईँसँग डिबेट गर्नु पर्यो, नेपाली, अङ्ग्रेजी वा हिन्दी, आउनुहोस् टेबल टक गरौँ। तर यसरी लुकेर छिपेर पुण्य गौतम हामीलाई एट एनी कस्ट एट एनी रेट हिरासतमा चाहिन्छ भनेर मेरो नामै तोकेर तपाईँले जसरी फरमान जारी गर्नुभएको छ त्यसको जवाफ नेपाली जनताले तपाईँसँग लिनेछन्। म खुद दूतावासमा कुनै दिन गएर तपाईँसँग यसको जवाफ लिन सक्छु। हजुर, इन्डियन सेना अध्यक्षको नेपाल भ्रमण सँगसँगै यहाँलाई गिरफ्तारी गरियो र उनको इन्डिया फिर्ती सँगसँगै यहाँलाई रिहाई गरियो। हजुर, इन्डियन सेना अध्यक्षलाई यहाँ अङ्ग्रेजीमा जवाफ दिनुहोस् न, के महसुस भयो, के जवाफ यस्तो त्यसको बारेमा अब अहिले यो असान्दर्भिक कुरा नगरौँ। यो अङ्ग्रेजी परीक्षण गर्ने बेला होइन यो, ठिकै छ होइन? यसो गरौँ पुण्य सर सुन्नु न, जस्तो खास तपाईँले चाहिँ कसरी दावाका साथ भन्न सक्नुहुन्छ कि भारतीय दूतावासको ठाडो निर्देशनमा पक्राउ गरिएको भन्ने के आधार छ त? मसँग यसका सबुत प्रमाणहरू छन् जो मैले एकट्ठा गरेको छु, त्यो केही दिनमै सार्वजनिक गर्नेछु यहाँहरूलाई कि मलाई कुनै एकदम नेपालको घाग एकजना पत्रकार बन्धुले प्रमाणसहित त्यो कुरा भन्नुभएको छ। यसको कारण के भने आज फर्स्ट टाइम तपाईँहरूलाई भन्दैछु, सरिता गिरी म अहिलेसम्म 23 चोटि गिरफ्तार भएँ। याद गर्नु होला, 23 चोटि, यो चान्चुने कुरो होइन। एउटा मानिस जो 43 वर्ष भर्खर पुगेको छ, राजनीतिक कारण 23 चोटि हिरासत जानु भनेको सानो कुरा होइन, नट ए जोक। पहिलोचोटि मैले अघि पनि यहाँलाई भने 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 15 वर्षको उमेरमा म 6-7 घण्टा गिरफ्तार भएँ। त्यसपछि दोस्रो चोटि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि द्वन्द्वको प्रक्रियामा फागुन 14 गते गिरफ्तार भएँ। तेस्रो चोटि 2055 सालमा गिरफ्तार हुँदा मेरो परम पूज्य पिताजीलाई मैले गुमाएँ। 4 महिनासम्म कठोर यातना, पिन घोपेर करेन्ट लगाएर इन्सेकको मानवाधिकार वर्ष पुस्तक र कान्तिपुरमा पनि त्यतिखेर छापिएको छ। चौथो चोटि 58 सालमा फेरि कतैबाट अज्ञात स्थलबाट मलाई उठाएर 1-2 दिन हिरासतमा राखेर यातना दियो। 5औं चोटि लोकतान्त्रिक आन्दोलनको क्रममा, 5औं र 6औं चोटि 62 को आन्दोलनमा पक्राउ परे। त्यसपछि भारतीय विदेश सचिव शिवशङ्कर मेनन आउँदाखेरि कालो झन्डा देखाउँदा त्यतिखेर 65 साल कि 66 सालमा गिरफ्तार भएको छु। त्यसपछि यो 76 साल लागेदेखि त गिरफ्तारीको मौसमै सुरु भयो कि क्या हो, फौबन्जारहरू यति हाबी भयो कि मैले त्यतिखेर कालापानी लिम्पियादुरा नेपालको महान भूगोल हो, यो नक्सा जारी गर्नुपर्छ सरकार, पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले यो नक्सा जारी गर्नुपर्छ भनेर कोरोनाको लकडाउनको नियम उल्लङ्घन गर्दाखेरि म त्यतिखेर यहाँहरूलाई जानकारी छ 5 चोटि गिरफ्तार भएको छु। र यो सरिता गिरी भन्ने विषालु, यो नागिन भन्दा पनि खतरनाक नेपालको महान नक्सा डस्ने त्यो खालकी, त्यो नेपाल विरोधी भारतीय विस्तारवादको सीता खाएर उनीहरूकै गीता गाउने त्यो अपराधिनी, त्यसको नागरिकता खारेज हुनुपर्छ, सांसद लोगो खसिनुपर्छ जसले भनेर मैले त्यतिखेर गरे। पछि पनि पार्कमा चाहिँ सांकेतिक रूपमा एउटा विरोध गरिसकेपछि
तपाईँलाई चाहिँ मध्यरातमा नियन्त्रणमा लिइयो होइन हजुर त्यसमा चाहिँ तपाईँलाई अहिले पश्चाताप छ कि छैन मैले जुन त्यो यसको जवाब म तपाईँलाई दिँदैछु त्यसपछिका 8 चोटि त सरिता गिरी प्रकरणमा म पक्राउ परे त्यसपछि गुलमान घिसिङ सबै गुलमान घिसिङज्यूको विषयमा आन्दोलन गर्दा उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा 3 त्रिलोक 14 भुवन देखिने गरी तोरीको फुल देखिने गरी यातना मात्रै खाइन 2 चोटि घाइते अवस्थामा गिरफ्तार भएको छु र वीर हस्पिटलको पीडितलाई न्याय दिनुपर्छ भन्दा पनि 2 चोटि एरेस्ट गरिएको छ र आज गरी 23औं चोटि यो मेरो हिरासत यात्रा हो र तपाईँले जहाँसम्म भन्नु हो त्यो दिन निश्चित रूपमा प्रतीकात्मक रूपमा कार्यक्रम गरेको हुँ मैले नरपिचासको उपाधि दिँदै नरपिचास मुखुण्डे भनेर एउटा हेर्दै पनि डरलाग्दो एकदम मिथकीय हिसाबले पनि राक्षस जस्तो एउटा प्रतीकलाई थुथु छिछि दुरदुर गर्दै थुक्क थुकेर जुत्ता मारेर जसरी जयदीले बुसला हाने नि त्योभन्दा ज्यादै निर्मम तरिकाले जुत्ता मारेकै हुँ र नेपाली आकाशमा सिमे भूमे काचुवायु प्रेत मसानले आँखा चम्काउने हात चम्काउने काम नगरून् पवित्र नेपाली सेना गौरवशाली नेपाली सेना नेपाली सुरक्षाकर्मी नेपाल प्रहरी जस्तो एउटा इन्स्टिट्युसनलाई कसैले पनि बेदखल गर्न नसकोस् भनेर म अहिले पनि भन्न चाहन्छु पूर्णचन्द्र थापाज्यू तपाईँ सिएनसी हुनुहुन्छ र माननीय सम्माननीय राष्ट्रपतिज्यूले पनि यो कुरा हेक्का राख्नुपर्छ हाम्रो गौरवको प्रतीक हुनुहुन्छ उहाँहरू र त्यो छाती जो भित्र नेपाल द्वेषी भावना छ त्यो कुख्यात जनरल जसले कालापानी लिम्पियाद्वारा नेपालको होइन भारतको क्षेत्र हो त्यहाँ हामी सेना पठाएर दमन गर्छौँ भनेर कुख्यात भाषा बोलेको छ त्यो एक हिसाबले भन्नुपर्दा सान्डिनिस्टा विद्रोह गर्ने कोन्ड्रा भन्दा पनि खतरनाक मानसिकताको तपाईँहरूलाई थाहा छ नि निकारागुवाको सान्डिनिस्टा विद्रोहको विषयमा हो त्यो खालको कुख्यात जनरल जसले नेपालको पावन पवित्र भूमि यो हिमवत खण्डमा पाइला नटेकुन् भनेर मैले त्यतिखेर खबरदारी गरेको थिएँ खुलेआम छाती टोकेर भन्छु त्यो राजदूत महोदयको आँखामा जनरल नरवाणे परेछन् मनोज मुकुन्द नरवाणे मलाई खुसी लागेको छ किनभने हरेक चोटि देशभक्तहरूले देशद्रोहीहरूलाई खबरदारी गर्छन् हाम्रो कालापानी लिम्पियाधुरा भारतको हो भनेर त्यसरी गाना बजाना गर्ने ढ्वाङ पिट्ने फौबन्जर त्यो खालको कुख्यात व्यक्ति तामे ढुकुरको जस्तो त छाती छैन नि हाम्रो फराकिलो छाती छ र वास्तवमा एउटा कुरा ख्याल गर्नु होला म हेडक्वार्टर गएर जनी गरेर आर्मी हेडक्वार्टर गएर जम्ला हात जोडेर प्रभु जनी गरेर मलाई बचाइदिनु पर्यो मलाई गिरफ्तार नगरियोस् भनेर बिन्ती पत्र हालेर सेभ हुने मान्छे होइन बङ्करमा लुक्ने मान्छे होइन पुण्य गौतम भनेको जे गर्छ खुलेआम गर्छ न त म पर्यटक नै हुँ यस्तो बेलामा कतै तीर्थाटन गर्ने त्यसकारण जुन सामाजिक अभियन्ता मित्रहरू उहाँहरू जस्तो मित्र जसले मलाई साथ दिनुभयो स्ट्याटस लेख्नुभयो फेसबुक लाइभ गर्नुभयो मिडियाले जसले अहोरात्र खटेर पुण्य गौतमलाई होइन एउटा देशभक्तलाई प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँहरूले जसरी भिडियो सामग्री हाल्नुभयो तपाईँहरूको कारण म आज यहाँ उपस्थित भएको छु नत्र नजाने कति दिन मलाई मुद्दा लगाएर ठेगान लगाइन्थ्यो होला भनेपछि यसरी बुझौँ कि बस जस्तो नेपालमा रहेको भारतीय दूतावास र भारत नै एक किसिमले पुण्य गौतमदेखि चाहिँ डरायो भनेर बुझौँ एकदम 100% नरेन्द्र दामोदर दास मोदी इनका माई बाप र तिनका कारिन्दा भारतीय दूतावासका राजदूत ती के हुन् र कर्मचारी हुन् तिनले आदेश दिँदैमा नेपालको सार्वभौम सत्ताको बात पनि हल्लिँदैन म भन्न चाहन्छु त्यो थोत्र युग गइसक्यो अब जम्ला हात जोडेर प्रभु मलाई एउटा पद चाहियो त्यो दिलाइदिनु पर्यो भनेर चाकडी गर्ने यो जमाना छैन हामी भारत र नेपालको बिचमा इक्वी प्रक्सिमिटीको नीति अपनाउँछौँ नेपाल स्यान्डविच कन्ट्री होइन नेपाल बफर स्टेट हो यसको मतलब नेपाल कसैको पनि क्लाइन्ट स्टेट होइन म एउटा पिएचडी लेभलको मान्छे हो फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा क्वात्राले मलाई नसिकाए हुन्छ यु सुड ट्राई टु अन्डरस्ट्यान्ड नेपाल भनेको के हो वाट एभर नेपालको गौरव नेपालको प्रतिष्ठा नेपालको इतिहास तिमीलाई याद छ जतिखेर तिमीहरू अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेका थियौ नि जतिखेर तिमीहरू अङ्ग्रेजहरूको गुलाम दास हनुमान दास भएका थियौ त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय महान राष्ट्रको रूपमा विश्व इतिहासमा गौरवशाली पङ्खा फिजाएर हावामा कावा खाँदै थियो यस्तो गौरवशाली देशको स्वतन्त्रतामाथि धारहात लगाउन पाइँदैन मैले भनेको कुरा के हो भने अब यो वाहियात किसिमको यो बिरालो बाँध्ने परम्परा अन्त्य गरौँ है साथी 2025 सालमा सुरेन्द्र विक्रम शाहले पहिलोचोटि भारतीय सेनाको अनररी चिफको दर्जा लिएका रहेछन् र रेसिप्रोकल यताका पनि चिफ उता चिफ हुन्छन्
पूर्णचन्द्र थापाजीले पनि 75 सालमा चिफको दर्जा नि चिन्ह लिनुभएको रहेछ। तर यसको अर्थ के? अहिले जस्तो नरवाडे यहाँको अनरबी चिफ भयो अरे, नेपालको डाडु पुग्ने उनको हातमा हुन्छ? हुँदैन। मानको सम्मान, मानको खातिर मान भयो त हामी जस्तो देशभक्तहरूले आवाज बुलन्द गरेको गरेनौँ। कमसे कम म हिजडा भन्दिनँ, फेरि तेस्रो लिङ्गी भन्छु। नेपालीहरू म तेस्रो लिङ्गीको पनि सम्मान गर्छु। नेपालीहरू तेस्रो लिङ्गीको फौज त रहन्छन् नि। कमसे कम एउटा देशभक्त त बाघ जस्तो गर्जिनी रहेछ नि, जसमा गिरफ्तारी हुन्छ भन्दै पनि 10 बजे खुलेआम आफ्नो घरबाट गिरफ्तारी दिने हिम्मत आयो र उसले म बिहान आउँछु प्रभु मलाई बचाइ बक्सेला भनेन, कतै बिन्ती पत्र हालेन, कतै सुह गरेन र सरासर च्यालेन्ज स्वीकार गरेर 4 दिनसम्म बौद्धको चौकीमा बस्यो। तर म बौद्धको चौकीका सकल दर्जाका कमान्डर सिपाहीहरूलाई धन्यवाद दिन चाहन्छु। नवीन कार्कीजी जो डिएसपी हुनुहुन्छ, उहाँको असाध्यै राम्रो मानवीय व्यवहार रह्यो। सायद एउटा देशभक्तप्रति उहाँहरूको हृदयमा पनि गौरव भाव थियो होला। मलाई राम्रो खानपिन 36 घन्टासम्म त उहाँहरूको रिक्वेस्ट स्वीकारिनँ मैले। त्यसपछि अब नखाउँला के गरेर फेरि लुते बनेर न्याउरी मुसो जस्तो न्याउ गरेर मुसा जस्तो बनमुसा जस्तो बिरालो जस्तो हुनु त भएन। खाएर अलिकति दबङ भएर आवाज बुलन्द गर्नु पर्यो भन्ने भावनाका साथ म माथि मुद्दा लगाइयो। मुद्दा पनि कस्तो थाहा छ? म अलिकति तपाईँहरूलाई कागज पढेर सुनाउँछु, अचम्म मान्नुहुन्छ तपाईँहरू। के लेख्यो? अब यो अभद्र व्यवहारले के मैले गरेको। अब केही नपाएपछि केही नपाए कनिका चबाउने भन्ने चलन छ नि, त्यस्तै यहाँ हेर्नु होला। अब वादी नेपाल तपाईँ अभद्र व्यवहारको मुद्दाको सिलसिलामा प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले मुलुकी फौजदारी कार्य संहिता कार्यविधि संहिता 2074 को दफा 13 को उपदफा 2 बमोजिम आजैका मितिदेखि प्रहरी हिरासतमा थुनुवा पर्ची दिइएको छ। यो दिनु त राम्रो हो, गैर न्यायिक ढङ्गले हिरासतमा राख्नु हुँदैन, यो दिएर ठिकै गरेको। तर मुद्दा कति कमजोर छ भने अभद्र व्यवहारले। ए बाबा कल्ला भद्र व्यवहार गर्ने मैले जी हजुरी गरौँ? ओहो नरमाडे साहब, आहा तपाईँ कति राम्रो 6 फिट अग्लो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनि भारतीय सेनाको प्रधान सेनापति। आउनुहोस् फुलमाला तयार छ, के पुष्पवृष्टि गरौँ, बेलुन उडौँ, रातो रातो हरियो, तपाईँलाई सम्मान गरौँ, सम्मान गारत प्रकट गरौँ भन्नु मैले? म जस्तो देशभक्तले उनको सम्मान त्यही हुन्थ्यो जुन मैले नरपिचास मुखुन्डेको लागि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि नेपालको महान धरती कुल्चिने हिम्मत कुन मुख लिएर गयो जनरल नरवाडे? कुनै दिन तिमीले वर्दी उतार्नु पर्छ र पुण्य गौतम नेभर रिटायर। म पनि कुनै दिन यो देशको बालटारमा पुग्न सक्छु, ममा आँट हिम्मत छ र त्यो भेट हुँदा म यसको हिसाब किताब जवाफ माग्ने छु। कति लाचार होलान्, कस्तो पदको लोभी होलान्। यस्तो देश जहाँ उनको विरुद्ध एकदम जनमत बनिरहेको छ, पिपुलहरू उठिरहेका छन्, सरकार पनि यही चाहन्थ्यो कि मेरो विचारमा विरोध होस्। यस्तो बेलामा पनि सम्मान थाप्न, फुली थाप्न, त्यो पनि हाम्रो महामहिम राष्ट्रपतिज्यूको हातबाट नकचरो लाज लागेन? अनि मैले के अभद्र व्यवहार अनि भद्र व्यवहारको नाममा मैले जम्ला हात जोड्नु? तुमेव माता अस्य पिता तुमेव सर्वमम देव देव भन्नु? म त जननेता कमरेड मदन भण्डारीको सच्चा चेलो हुँ, कमरेड पुष्पलाल बीपीका पनि अधुरा सपनाको वारिसे हुँ, राजा महेन्द्र र पृथ्वीनारायण शाहले गरेका कतिपय राम्रो कामको पनि तारिफ गर्ने मान्छे भलै उहाँहरूले गरेका केही सामन्ती निर्णयहरूप्रति भनौँ अब महेन्द्रको त्यो मेरो रिजर्भेसन होला। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमलाई यहीँबाट गिरफ्तार गरे पनि कोही बात छैन, म घरै जान्छु। अहिले मेरो यो अभिव्यक्तिको कारण म तारामा छु, यो कुरा थाहा छ तपाईँलाई। र याद गर्नुहोला, भारतीय विस्तारवादीहरूले पनि टेलिस्कोप लगाएर हेर्दा अरे भाइ त्यो नेपाली भूमि कालापानी लिम्पियाधुरा हामी सेना लगाएर कब्जा गर्छौँ भन्ने हाम्रो जनरल जाँदा न कसैको जुलुस छ, न कसैको नारा छ, न कोही गिरफ्तार भएको छ भनेर लज्जा बोध हुने स्थिति आएन। हामीले हिम्मत गर्यौँ, छातीमा दम छ, हामीले हिम्मतका साथ भारतीय विस्तारवादलाई लल्कारेका छौँ। तर मध्यरातमा यति मात्रै गुनासो हो पुण्य गौतमलाई। मलाई एक फोन मार्नु भएको भए कहाँ जानु पर्थ्यो? म मङ्गल ग्रहमा त जानु पर्दैन थियो होला, चन्द्रलोक जानु पर्दैन थियो होला, जहाँ आएर पनि म एरेस्ट दिन सक्थेँ। तर मलाई मेरो सानो बाबु, मेरो रोगी दाई, मेरो श्रीमतीको अगाडि रातिको 10:30 बजे के म आतङ्ककारी हुँ? के म त्यो ढङ्गको एउटा गैर प्रजातान्त्रिक चरित्रको व्यक्ति हुँ? म त देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार विरुद्ध लडिरहेको
एउटा योद्धा हुँ, मलाई किन गिरफ्तार गरियो यसको जवाब इतिहासले माग्नेछ। र मेरा साथीहरूले समर्थक केही साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही शब्द भन्नुहुन्छ। बाबुरामजीबाट सुरु गर्नु सर, एउटा क्वेसन तपाईँको लागि, जस्तो तपाईँलाई चाहिँ केही सोधपुछको लागि मात्रै हामी लान्छौँ भन्नुभएको थियो होइन, आज 4 दिन राखिएको छ। हिरासतभित्र बस्दा बस्दै शारीरिक रूपमा मानसिक रूपमा केही टर्चर आएको छ कि छैन? अनि त्यस्तो भएन, नचाहिँदो कुरा गरेर सिम्पेती बटुल्ने, मलाई करेन्ट लगायो भने द्वन्द्वकालमा त लगाइएको हो, पिन घोपिएको हो, यो औलो हेर्न सक्नुहुन्छ, हिसाब किताब फच्चे भइसक्यो। तर अहिले त्यस्तो दुर्व्यवहार मानवीय हिसाबले होइन, मानवीय व्यवहार चाहिँ भयो, राम्रो व्यवहार भयो भनेर मैले उहाँहरूको पेश गर्नुपर्छ। झुटो कुरो गर्नु हुँदैन। म स्वर्ग नर्कमा विश्वास गर्दिनँ। यदि धार्मिक हो भने 7 जुनी नर्क खस्छ, झुटो कुरो गर्नु हुँदैन त्यसमा। र यति कुरा म भन्छु कि म अहिले बाइज्जत रिहा भएँ साथी हो। तपाईँहरूलाई मन छ भने ताली पड्काउनुहोस्। बाइज्जत मलाई मुद्दा लागेन। सम्मानित न्यायालयले पुण्य गौतमले कुनै पनि कसुर नगरेको हुनाले अनि मैले त दुर्व्यवहार गरेँ रे। अरे बाबा, सुव्यवहार गर्न त मान्छे पनि सज्जन हुनु पर्यो, इमान्दार हुनु पर्यो, नेपालप्रति सद्भाव देखाउनु पर्यो। हामीले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउँदा सम्मान गरेनौँ, अनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउनुभयो भने गरौँला। जो हर कोही आउँदा हामी सम्मानको लायकलाई सम्मान गर्छौँ, अपमानको लायकलाई अपमान गर्छौँ। र म बाइज्जत, मलाई मुद्दा चलाउन सकिएन। मेरो जित भएको छ नैतिक र राजनीतिक रूपमा। र हामी देशभक्तहरू, अब मेरो एउटा योजना छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई भताभुङ्ग पार्ने एउटा कन्स्पिरेसी छ। खबरदार, मङ्सिर पुसभित्र यो षड्यन्त्र कार्यान्वयन गर्न सर्वोच्च अदालतभित्र केही धमिराहरू पसेको मैले जानकारी पाएँ। हामी आमरण अनसन बस्छौँ, प्राण त्याग दिन्छौँ। तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याक भारतीय विस्तारवादको निर्देशनमा क्यान्सल गर्न पाइँदैन। त्यो मेगा प्रोजेक्ट, त्यो राष्ट्रिय गौरवको आयोजना हामी सफल पार्छौँ। र अर्को कुरो, हामी युट्युबर 11 र सामाजिक अभियन्ता 11 को बिचमा फुटबल पनि गर्दैछौँ। र केही समयपछि भन भन भाइ हो देउसी भन्नु न भन्नु, राम्ररी भन भन्दै असहाय पीडित रोगीको लागि हामी देउसी खेल्दैछौँ। मैले कसैको कर्कलो बारी फाँडेको छैन, कसैको जौबारी फाँडेको छैन, कसैको सियोवा फलाम चोरेको छैन, कसैको छोरी चेली ताकेको छैन। 23 चोटि राजनीतिक कारण, त्यो पनि देशभक्तिपूर्ण विचार र भावना राखे बापत हिरासतमा जाने सौभाग्य मलाई मिलाइदिने यी तमाम व्यक्तिप्रति म आभारी छु। बाबुराम सर, दुईटा कुरालाई 4वटै बोल्नु। मास्क निकाल्ने पानी छ भने दिनु होला। कृष्ण कुमारी खड्का, पुण्य गौतमलाई यो पटक पटक हिरासतमा लग्नुको कारण मान्छे मारेका मान्छेहरू जेल जान पाएको छैनन् हो कि होइन? ल भन्नु त, मान्छे मारेको मान्छे जेल गएको छैनन् भने उहाँ त एउटा समाजसेवी मान्छे, उहाँलाई पटक पटक हिरासतमा लैन्छ। उहाँले त राम्रो काम गर्नुभएको छ नि, देशको लागि जनताको लागि गर्नुभएको छ। एउटा गरिब असहायलाई उपचार हुन नसकेको मान्छेलाई लगेर उपचार गराइराख्नु भएको छ, दुनियाँलाई गुहारेर कसरी हुन्छ भनेर। त्यही कारणले म चाहिँ एउटा गीत उहाँलाई हिरासतमा लानको कारण के हो भनेर म एउटा गीत भनिदिन्छु। मलाई हतार छ, त्यही भएको कारणले। जहिले लान्छौ पुण्यलाई खोरमा, पुण्यलाई खोरमा, राम्रो काम गरेको विरोधमा पर्नु होला नेताज्यू जनताको जालैमा। पुण्यलाई खोरमा, पुण्यलाई खोरमा, राम्रो काम गरेको विरोधमा पर्नु होला नेताज्यू जनताको जालैमा। पुण्य गौतम जनताका सारा हुन्, जनताका सारा हुन्, असहाय र दुखीको तारा हुन्। पर्नु होला नेताज्यू जनताको जालैमा, पर्नु होला नेताज्यू जनताको जालैमा। हस् त, ल म थ्याङ्क यू। बाबुरामजी, तपाईँ पनि गिरफ्तार बाबुरामजी, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि गिरफ्तार गर्नुभएको थियो। अनि यो एक प्रकारले देशभक्ति आन्दोलन हो। देशभक्ति आन्दोलनमा सुरुवात एकबाट हुन्छन् र हाम्रा विचारहरू हजारौँ मानवको कानमा पुगिसकेका छन्। त्यो हिसाबले आज मलाई उहाँको आसपासमा उभिँदाखेरि पक्कै कतै मेरो पनि कद चाहिँ पुण्य गौतम जस्तो चाहिँ कत पुगेन भन्ने खालको मलाई आभास भएको छन्। हो, देशमा यो बेला देशभक्ति र राष्ट्रभक्तिको बिचमा आफ्नो विचार राख्ने खडेरी गएको बेला आज पुण्य गौतम जस्तो महान व्यक्तिले देशको र जनताको पक्षमा उभिएर
खुल्लेआम आफ्नो गिरफ्तारीको लागि एउटा खुल्लेआम दिनुभयो, यसका लागि म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। ओके, धेरै धेरै धन्यवाद। अब सरस्वतीजी पनि हुनुहुन्छ, तपाईँ पनि बोलिदिनु होला। हजुर, तपाईँ पनि पुण्य सरलाई चाहिँ स्वागत गर्नको लागि, सम्मान गर्नको लागि आउनु भएको छ, के भन्न चाहनुहुन्छ? मैले सर्वप्रथम त जो खुल्ला आम विरोध गर्नेलाई नै लगेको छ प्रहरी प्रशासनले नै, अलिक ठुलो साउन्डमा है, र बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार गर्नेलाई चाहिँ खुल्ला आम छोडिदिएको छ सरकारले। किनकि यहाँ त सत्ताको त पावर पैसा नै लाग्दो रहेछ सबैभन्दा ठुलो। र आज यो इन्डियाको विरुद्धमा बोल्दाखेरि, जो अस्ति राक्षसको विरुद्धमा बोल्दाखेरि हाम्रो पुण्य दाईलाई लगियो, बेलुकाको 10:30 बजे गिरफ्तारमा पर्नुभयो र ठिक 11 बजे म बिहान पुग्दाखेरि मेरो पुण्य दाई खै भनेर मैले सवाल गर्दाखेरि महिलाको हिरासतमा टुलुक्क हेरेको देखेँ, ठुलो आँखाले पुलुक्क पल्टेको देखेँ। म माथि इन्सपेक्टर साहब थिम गएँ, तपाईँले पुरुष रहने हिरासतमा पुरुषलाई राख्नुपर्छ, महिला रहने हिरासतमा महिला राख्नुपर्छ, यत्रो ठाउँ छ, एउटा बौद्ध मात्रै भेट्नुभयो तपाईँले राख्नको लागि भनेर प्रश्न गर्दाखेरि मसँग चुप्प लाएर बस्नुभयो। तर बधाई छ, फेरि पनि हाम्रो पुण्य दाइले सत्यको जितेर अगाडि बढ्नु भएको छ। यसरी नै सधैँभरि सत्यको जित लडेर नै अगाडि बढ्नु होला। सातो समाजको हमेसा रहने नै छ, यही भन्न चाहन्छु।